सबभन्दा पपुलर सायद सबै मन्त्रालयमा भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ होइन चलचित्रहरू विभिन्न उद्देश्यका लागि बन्दछन्। सबै उद्देश्यहरू पुरा नभए पनि चलचित्र कर्मीहरूले ती उद्देश्य पुरा गर्ने यात्रालाई कहिले पनि थकाइ मारेका छैनन् र त्यो यात्रा निरन्तर अगाडि बढिरहन्छ। आसुसन फिल्म्स त्यस्तै एउटा यात्रीहरूको संस्था हो र त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने ऊर्जाशील युवा हुनुहुन्छ निर्माता सन्तोष सेन। आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ आउनुभएका पाल्नुभएका विभिन्न सङ्घ संस्थालाई नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वहरूको नाम म यस हलभित्र प्रवेश गर्नुभएको समयका आधारमा उद्घोष गर्दैछु। चलचित्र सङ्घका अध्यक्ष श्री प्रदीप उदय, नेप्टाका अध्यक्ष श्री पुष्कर लामा, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी र चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोट। प्रदीप उदय सर, पुष्कर लामा सर, सन्दीप सापकोटा सर र आकाश अधिकारी सर तपाईँलाई हार्दिक स्वागत गर्दै कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूलाई आजको कार्यक्रमको उद्देश्यको अलिकति प्रकाश र स्वागत मन्तव्य राखिदिइदिनु हुनका लागि आसुसन फिल्मको तर्फबाट निर्माता सन्तोष सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। के हो भनेर थाहा पाउनुहुनेछ र यो मेरो विचार सबै छोट्याएर एउटा काममा अगाडि सार्ने अनुरोध गर्दै धन्यवाद दिनु। दिपेन्द्रजीको अलिक मोटो छ होइन, तपाईँले फिल्मका लागि भनेर उहाँको यसो ज्यान लगाउँदै हुन्छ वा यो ज्यानमै अहिले यो विषयमा चाहिँ अब हाम्रो डिरेक्टर हाम्रो क्रिएटिभ टिम आएर नभएर कस्तो कल्चरमा जान्छौँ हामी भन्न त सक्दैन। तर वाट आई थिङ्क इज एउटा घरमा काम गर्ने केटीले सायद सिन्ड्रेलाको स्टोरी पढेको छ भने उसले आफूले आफूलाई त्यो सिन्ड्रेला सम्झिन्छ होला सायद जुत्ता लगाएपछि होइन। त्यही भएर म मोटाउँछु मोटाउँदिनँ त्यो पछिको कुरा भयो, तर एउटा प्रेजेन्टेसन कसरी हुन्छ, प्रेजेन्टेसन हुँदाखेरि सायद कुनै केटाले आफूले आफूलाई दिपेन्द्र इमेजिन गर्न सक्छ कि सायद त्यसरी पनि लाग्न सकेको छ सोधा राम्रो खालको टेन्सन गयो होइन। अब होइन हामी रियल नै प्रेजेन्ट गर्छौँ भने दुई सयजना कार्यक्रम होला स्टोरीमा सबैको अनुहार मिलाएर सबैलाई भिलेन र सबैलाई स्टोरी बनाएर राख्न सकिँदैन सायद होइन। त्यही भएर मेरो मात्र क्यारेक्टर मेरो मात्र फिजिक मिलाउन पनि भएन, त्यही भएर ब्यालेन्स गरेर बस्ने चाहन्छु त्यो फाइनल गर्छ। क्यारेक्टरमा देवेन्द्र सरकार कुनै बेला यतिकै दुब्लो पनि भइबस्नुहुन्थ्यो, हामीले यो दुब्लो पेजको हुनसक्छ थाहा छैन चलचित्रको क्रिएटिभ टिम र डाइरेक्टरले उसलाई फाइनल्ली कसरी प्रेजेन्ट गर्छ, त्यो त निर्माता र उहाँहरूको कुरा होला। एनिवे नेक्स्ट क्वेसन प्लिज। मैले त त्यति नै भन्यो
मैले विभिन्न सरकार देवेन्द्र सरकारलाई एउटा नेपालको सबभन्दा पपुलर सायद सबैले मन पराउने भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ होइन. अहिलेसम्म मैले त्यति बुझेको छु र त्यसरी हेरेको छु. अब बाँकी फिल्ममा के कस्तो आउँछ त्यो चिज चाहिँ पछि नै. अहिले के पनि छैन. अहिले हामी प्रेमी टुमै छौँ. अहिले हामी जस्ट जे टु नाइसको छेको पारेर साइकलमा अनाउन्स गर्दैछौँ. अब हाम्रो प्रेमी सबै फाइनल भएपछि उहाँहरूले प्रभाव गर्नुहुन्छ. ओके, थ्याङ्क यू भेरी मच. थर्ड क्वेसन फ्रम विष्णु शर्मा. मेरो क्वेसन चाहिँ खासै यो जुन कन्टेन्ट छ नि यसलाई लिएर चाहिँ यदि फिल्म गर्ने भने सिङ्गल इन्टायर वर्ल्ड टु कन्सर्न चासो मुख्य चासो केमा हुन्छ भने मुख्य चाहिँ जुन पुस्तकबाट एडुकेसन गर्दाखेरि दिपेन्द्रलाई निर्दोष या दरबार जुन त्यो कमिटीले पेस गरे जस्तो एउटा हुन्छ नि पात्र रूपमा चित्रण गर्छ त्यसलाई चाहिँ तपाईँले लेखेको पुस्तकबाट कसरी एडुकेसन गर्नुहुन्छ. हाउ यु विल एडप्ट दिस मुभी नेपालमा हाम्रो सन्तोष विवेक शर्माको कुरा हेर्नु आउँदा हुन्छ. थ्याङ्क यू. यो चाहिँ अब एउटा हामीले बुकबाट एउटा राइट लिइसकेका छौँ विभिन्न सरकार जसको चाहिँ अब एउटा तटस्थ नै नेसनल हामीले गर्छौँ. त्यसमा त्यो बुकमा आधारित रहेर त्यसबाट चाहिँ हामीले सबै बुक नै हामीले हिन्दूमा उतार्न सक्दैन. तर पनि त्यो बुकबाट एउटा म एउटा विभिन्न सरकारबाट एउटा इन्सपायर भएर एउटा जुन जस्तो कि हलिउड बलिउडमा बन्छ त्यस्तो स्टोरीमा मुभी हामी पनि किन नगर्ने ट्राई गर्न सकिन्छ भनेर एउटा अगाडि बढिरहेको छौँ. त्यो एउटा क्रिएटिभ टिम फाइनल गरिसकेपछि त्यसलाई कुन रूपमा लैजाने र कुन रूपमा इन्डिङ गर्ने भन्ने चाहिँ पछि नै यसलाई हामी चाहिँ यसको म एज एन एनाउन्सर मलाई उहाँहरूले भन्नुभए अनुसार यो नितान्त नेपालको सावंशीय परम्पराको राजनीतिभन्दा पनि दिपेन्द्र सरकारको व्यक्तिगत प्रेम कथामा आधारित यो चलचित्र भएको होला. त्यसले प्रेमको पात्रलाई उजागर गर्नेछ किनभने सुनिन्छ त्यही प्रेमकै कारण त्यो हत्याकाण्ड पनि भयो. जस्तै हामीले खोजेको छ के भने हिटलरको नाममा धेरै फिल्म बनिसक्यो होइन. हिटलरको प्रत्येक पर्सनालिटीको एक एकवटा सब्जेक्ट होला कुनै वार होला कुनै उहाँको स्ट्राटेजीसँग रिलेटेड होला कुनै लभ लाइफ होला. हामीले यसमा कन्सन्ट्रेट गर्ने बेसिक भनेको लभ लाइफ हो. तर त्यो लभ लाइफसँग रिलेटेड धेरै चिज हुन्छ नि होइन. उसले तेजासमा फ्यामिलीले उसको लभ गर्न जडिया भयो त्यो सायद यसमा मार्न पर्ने भएको थियो कि होइन. त्यो हामी अहिले त्यो चाहँदैनौँ. अहिले डिरेक्टर राइटर फाइनल भएपछि उहाँले गर्नुहुन्छ. तर हामी सेन्ट्रिक हुने चाहिँ लभ लाइफ. Any question, please? Yes. यसमा कसैले अब खेल्ने भन्नुभएको छ जस्तै कि अर्को फिल्म प्रेम गीत थ्रु रिलिज नहुँदै एसोसिएसनले चाहिँ प्रतिभाले लिएर अर्को एनाउन्स गर्नु पनि यो अर्को ब्यानर चाहिँ नजाओस् भन्ने कि के हो उसले गर्छ उसले जे होस् आशिषले जतिको मुभी कहीँबाट अफर आयो जस्तो प्रेम गीत प्रेम गीत जस्तो स्टोरी या मेकिङ वाइज त्यस्तो गर्ने कोही भेट्टायो भने यो नगरी नै उयो पनि गर्छ. मैले चाहिँ उसलाई ब्लक गर्नको लागि एनाउन्स गरेँ होइन. जेठ 19 गते जुन डेट छ त्यो डेटको लागि हामीले चाहिँ एनाउन्स गरे होइन. त्यो यसमा हामीले सर्च मात्रै गरेका छौँ र यो फ्लोरमा जाने भनेको हाम्रो प्रेम गीत 2 रिलिज भइसकेपछि मात्रै हो. फिल्मको सुटिङ नेपालसँगै बाहिर पनि हुँदैछ अमेरिका पनि नेपालमा चाहिँ राजदरबार किसिमको सम्भव छ त्यो अब सम्भव नभए हामीले अब कसरी पनि अब मिलाउने कोसिस गर्छौँ. यदि नसकेको खण्डमा अब त्यसलाई हामीले सेट लगाएर हुन्छ कि एउटा चाहिँ न्याय गर्ने चाहिँ हामीले कोसिस गर्छौँ. प्रदीपजीलाई दिपेन्द्रको भूमिका मैले न्यायपूर्ण तरिकाले निभाउन सक्छु भन्ने चाहिँ अब एज अ एक्टर होइन प्रेमी प्रेमी टु अब त्योभन्दा अगाडि पनि मेरो काम सन्तोष दाइले देखिसक्नुभएको छ. त्यो मैले भन्नुभन्दा पनि जसले इन्भेस्ट गरेको हुन्छ उहाँ कतिको कन्फिडेन्ट हुनुहुन्छ. यदि मैले त्यसलाई जस्टिफाई गर्न सक्दिनँ कि डाउट थियो भनेदेखि सायद असाइन नै गर्नुहुन्न थियो होला होइन. त्यही भएर म अनुरोध गर्दछु आकाश सर र सन्दीप जी त उनी पुग्नुहुन्छ जस्तो छ.
यो हो सन्तोष सिंहको प्रस्तुति दिपेन्द्र सरकार अ फॉरबिडन लव स्टोरी और अ कन्सिल्ड मासाकर मिस्ट्री जेस 1975 मा प्रस्तुत गर्ने उद्देश्यले नेपालको इतिहासको एउटा कालखण्ड र त्यो कालखण्डको सर्वव्यापी सबैले मनन गरेको 2001 को जुन 1 नेपाली इतिहासको एउटा कालो दिन हो त्यो कालो दिन को वार्षिकी अब दुई दिन पछाडि आउँदैछ त्यही दुई दिन पछाडि आउने वार्षिकीलाई अवसर पारेर दिपेन्द्र सरकार आशुसन संस्था निर्माण गर्ने निरो गरेको छ यो एउटा प्रेम कथा हो पत्रकार साथीहरूलाई यदि छायाचित्रमा कैद भइसकेको भए पछाडि दर्शक दीर्घामा रहनुभएका व्यक्तित्वहरूको पनि यस मैले देखेको दरबारका लेखक विवेक कुमार शाह पनि यस प्रेक्षालयमा उपस्थित हुनुहुन्छ आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि अनुरोध गर्दछु आशुसन्तोषको तर्फबाट धन्यवाद दिन्छौँ पूर्व सैनिक सचिव रथी विवेक कुमार शाह जसले दरबारमा आफ्नो जीवनका अमूल्य वर्षहरू बिताउनु भयो र यो पुस्तकलाई सार्वजनिकीकरण गर्नुभयो र दिपेन्द्र सरकारको शीर्ष भूमिकामा को होला यहाँले अनुमान गर्नुभएकै छ त्यो शीर्ष भूमिकामा आउने कलाकारको नाम हो कलाकार प्रदीप Thank you very much. Thank you, sirs. Thank you very much. Yes. अब कार्यक्रमलाई हामी अर्को रूपमा लिएर सुदामा गौतम र प्रज्वल नेपालीजीलाई पनि अनुरोध गर्छु यस चलचित्र आसन ग्रहको लागि अनुरोध गर्छु शोभा सुना इज अ म्युजिक टिचर फर देन क्राउन प्रिन्स देवेन्द्र प्रिय विक्रम शाहले अनि मैले गायिकाहरू सुदर्शन गौतम र सुदामा गौतम अनि प्रज्वल नेपालीलाई म्युजिकका लागि त्यहाँ नियुक्त गरेको छु मैले एकैछिन विश्राम चाहे थ्याङ्क यू भेरी मच र तत्कालीन युवराज धिराज दिपेन्द्र दिल विक्रम शाहले दिन्छु अनि म सन्तोष दाईको कन्फिडेन्सलाई चाहिँ एक्सेप्ट गर्न अगाडि जान्छु थ्याङ्क यू भेरी मच अरू अनअफिसियल ल्याउने कुरा गर्दैछौँ अब यस प्रेक्षालयबाट आई स्टार्ट प्लिज यस थ्याङ्क यू भेरी मच उपस्थितिका लागि सम्पूर्ण हाम्रो संस्थाका अध्यक्षजीवहरूलाई धन्यवाद दिन्छु आशुसन्तोषको तर्फबाट र सन्तोष सेनको तर्फबाट हामी हाम्रो कार्यक्रमको औपचारिक क्षण नमस्ते म इल्सा राई विशाल चौधरी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौधरीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला म यही भन्न चाहन्छु धन्यवाद सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com